प्रधानमन्त्री बनाउनको निम्ति पूर्व प्रधानमन्त्री केपी ओलीको हस्ताक्षर तपाईँले हेर्नु होला, फर्स्टमा उहाँले हस्ताक्षर गर्नुभएको छ। उहाँलाई कसैले भनेको थियो होला प्रचण्डलाई प्रधानमन्त्री बनाउनु भनेर, कतै दक्षिणतिरबाट उत्तरतिरबाट। त्यस कारणले प्रधानमन्त्री बनाएको चाहिँ प्रतिनिधि सभाले कानुनसम्मत प्रकारले बहुमत सिद्ध गरेर सामान्य राष्ट्रपति कहाँ हामी यो यो दलहरू मिलेर हामी बहुमत पुर्याएर हामी प्रचण्डलाई समर्थन गर्छौँ भनेर गएर भोट हालेर प्रचण्ड प्रधानमन्त्री हुनुभयो। कसैले कुनै चाहिँ विदेशी शक्ति केन्द्र कसैले भनेर बनाएको होइन। त्यस कारणले यो राजीनामाको माग गर्नुको कुनै औचित्य, कुनै चाहिँ यसको उपाध्यायता, कुनै पनि प्रकारको एउटा फन्डाबाजी बाहेक कुनै पनि प्रकारको यसले चाहिँ दिशानिर्देश गर्दैन। उहाँहरू फस्नु भनेको कुरा कोड गर्नुभएको छ प्रधानमन्त्रीले, एकजना लेखकले भनेको कुरा उहाँले कोड गर्नुभएको छ। तपाईँले भने जस्तै प्रधानमन्त्री भइसकेपछि शब्दहरू जहाँ पनि त्यहीँ प्रस्तुत गर्ने सवालमा अलिकति ध्यान दिनुपर्छ भन्नेसम्मको कुरा त यो उठाउनु उहाँले सक्नुहुन्छ। त्यो भनेको प्रधानमन्त्रीले आएर सदनमा जवाबदेही पुग्ने विषय हो। देशभक्ति उहाँहरू मात्रै देशभक्ति, देशमायाहरूलाई छैन। उहाँले मात्रै बनाएर देश चलाएर लिएर जानुहुन्छ? यस्तो वैयाद कुरा गरेर जनतालाई भ्रम पार्ने काम गर्नु मिल्छ? हिजो मिटर ब्याज सम्बन्धी चाहिँ अन्तिम दिन थियो र यो 60 दिनमा नियमले नै यो खास गरी दुवै सदनहरू पारित गरेर भोलि 60 दिन पुग्नु भएको हुँदाखेरि सामान्य राष्ट्रपतिमा पुर्याएर ढुङ्गाउनु पर्ने थियो। पीडित भएका रोएका छन्, त्यो कानुन ढोक्नु थियो उहाँहरूले, भाँडाबैले सिर्जना गर्नु थियो। यो कुनै संसदीय प्रणाली पद्धतिभित्र पर्छ? अनि यस प्रकारका कुराहरू रोकेर कहाँ लान खोज्नुभएको छ देशलाई? उहाँले बरु अरू दललाई कन्भिन्स गरेर बहुमत गरेर म बहुमत पुर्याएँ भनेर चाहिँ त्यो प्रक्रियातिर गए हुन्छ नि, अनि अरू अरू चाहिँ बमन्डर गरेर हल्ला गरेर हुन्छ नि। त्यस कारणले उहाँहरूले माग गरेको राजीनामाको कुनै औचित्य, कुनै चाहिँ उपाध्यायता, कुनै चाहिँ मूल्यबोध पनि त्यसको छ भन्ने मलाई प्रधानमन्त्री कहाँ नि बोल्न दिनुभएन बहुत असंसदीय तरिका, प्रधानमन्त्री बोल्न दिनु भनेको असंसदीय तरिका। प्रधानमन्त्रीले कार्यकारी प्रमुखको हैसियतले हाम्रो अहिले प्रचलित चाहिँ कानुनअनुसार संसदमा प्रश्न उठिसकेपछि प्रश्नको बारेमा जवाब दिने हाम्रो चाहिँ अहिलेको पद्धति, जवाबै दिन चाहिँ नमानेर राजीनामा माग गर्ने, भोलि उहाँहरूले बहुमत पुर्याएर प्रधानमन्त्री बनाउनुले भोलिबाट आफूले राजीनामा माग गरिदियो भने हुन्छ? पहिलो कुरा त के हो भने, यो हाम्रो देशको प्रधानमन्त्री कसै अर्को देशले बनाइदिन्छ, काहीँ अन्तका मानिसहरूले बनाइदिन्छन् भन्ने यो विषयबाट नै माथि उठ्नुपर्छ। हाम्रो देशको प्रधानमन्त्री नेपाली जनताले बनाउँछन्, हामीले बनाउँछौँ, यो संसदले बनाउँछ। त्यसो भएको हुनाले यो हाम्रो देशको प्रधानमन्त्री अरू कसैले बनाइदियो कि भन्ने कुरा गर्नु, आशंका गर्नु भनेको आफ्नै जनताका प्रति अविश्वास गर्नु र यो संसदका प्रति अविश्वास गर्नु, त्यतातिर जानुहुन्न। हाम्रो प्रधानमन्त्री हामीले बनाएको हो, पहिलो कुरा त्यो प्रष्ट हुनु जरुरी छ। अर्को कुरा, प्रधानमन्त्रीजीले काहीँ बोल्नुभएको विषयमा संसदमा कुरा उठेको छ, संसदमा प्रमुख प्रतिपक्षी दलले कुरा उठाएको छ, प्रमुख प्रतिपक्षी दलले उठाएको कुरालाई सरकारले, सत्तापक्षले गम्भीरतापूर्वक लिनुपर्छ र लिएको छ। त्यसको कुरा के हो त भन्दाखेरि, प्रधानमन्त्रीजीको अभिव्यक्तिमाथि कुरा उठिसकेपछि सबैभन्दा पहिला प्रधानमन्त्रीजीले जवाब दिनुपर्छ र प्रधानमन्त्रीले हाउसमा जवाब दिनका लागि माग गरिसक्नु भएको छ, म जवाब दिन्छु, समय माग गर्नुभएको छ। अब त यो विषय त कस्तो भयो त भन्दा, यो त सभाको पनि अग्राधिकारको विषय हो। प्रधानमन्त्रीजीको अभिव्यक्तिमाथि प्रश्न उठिसकेपछि प्रधानमन्त्रीलाई सुन्ने सबैभन्दा पहिलो अधिकार त सदनको हो। त्यसो भएको हुनाले सदनले प्रधानमन्त्रीजीलाई सुन्न पाउनु पर्यो। कुरा उहाँहरूले कुरा उठाइसकेपछि, संसदीय अभ्यास भनेको के हो भने प्रतिपक्षले कुरा उठाउने हो, त्यो उहाँहरूको धर्म हो, कर्तव्य हो। त्यसका बारेमा सत्तापक्षले जवाब दिने हो, किनभने सत्तापक्ष त संसदका प्रति उत्तरदायी छ नि, प्रधानमन्त्री संसदका प्रति उत्तरदायी हुनुहुन्छ र संसदका मार्फत नेपाली जनताका प्रति उत्तरदायी हुनुहुन्छ। उत्तरदायी भनेकै के हो? उत्तर दिने भन्या हो नि, जवाबदेहिता भन्या के हो? जवाब दिने भन्या हो नि त। त्यस कारण पहिला प्रधानमन्त्रीको जवाब सुनु, प्रधानमन्त्रीले जवाब दिनुहुन्छ, त्यसपछि अरू विषयमा छलफल गर्दै गर्नुहोला। त्यसो भए हुनाले प्रधानमन्त्रीजीले जवाब दिनुहुन्छ सदनमा, एउटा कुरा। अर्को कुरा, छलफल भइराखेको छ, कुराकानी भइराखेको छ, सभामुखले पनि छलफल कुराकानी अगाडि बढाउने प्रयत्न गरिरहनु भएको छ। फलस्वरूप आज बिहान हामीहरू बसेका छौँ, केही कुराहरू भएका छन्। के कुरा भएको? शीर्षस्थ नेताहरूकै बिचमा बसेर पनि छलफल गर्ने कुरा भएको छ। प्रधानमन्त्रीलाई जवाब दिन पनि नदिने, हामीले निरन्तर अवरोध कायम राख्छौँ कहाँ भनेको छ? प्रधानमन्त्रीले राजीनामा दियो भने पर्सि नै खोल्छ। अब हाउस आजै प्रधानमन्त्रीको राजीनामा हिजो आयो, आजै खोल्छ। उहाँले बोलेको कुरालाई लिएर उहाँले क्लियरिफिकेसन दिनुको के अर्थ छ? उहाँले जे बोल्नुभयो आफ्नो मनको कुरा बोल्नुभयो, आफ्नो एउटा चाहिँ साँचो कुरो त उहाँले व्यक्त गरिहाल्नुभयो।
मेरो प्रश्न नैतिक आधारमा छ, त्यसो भन्ने कुनै पनि व्यक्ति प्रचण्डलाई बिर्सिदिनुहोस्, पुष्पकमल दाहालजीलाई बिर्सिदिनुहोस्, उहाँको ठाउँमा बसेर जो अहिलेका संसदभित्रका सदस्यहरूमध्ये जो प्रधानमन्त्री भएर बोलेको भने त्यो कुरा गलत हुन्थ्यो, राजीनामा मागिन्थ्यो। उहाँ भएर त्यहाँ पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, त्यस कारणले राजीनामा मागेको होइन। प्रधानमन्त्रीको रूपमा उहाँले जे कुरा जस्ता कुरा अभिव्यक्त गर्नुभयो त्यो कुरा चाहिँ राष्ट्रिय हित, राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सम्मान, नेपाली जनताको भावनाको विपरीत हो, त्यसैले राजीनामा गर्नुपर्छ। ठाडै त्यस्ता कुरा अभिव्यक्ति दिइसकेपछि नैतिक आधारमा प्रधानमन्त्री पदमा बस्नुहुन्न भन्ने हाम्रो एउटा